अहिलेसम्म तपाईँले पोर्चुगल इन्फो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् अनि त्यो बेलको आइकनलाई दबाएर अलमा क्लिक गरिदिनुहोस्। नमस्कार दर्शकज्यू, आजको यस भिडियोमा म तपाईँहरूलाई पोर्चुगिजमा समय सम्बन्धी जानकारी दिन गइरहेको छु, त्यही भएर यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। हेलो जीव, घड़ी, टेम्पो, समय, ओरा, घंटा, मिनुतु, मिनेट, सेगुंदु, सेकेंड, उमा ओरा, एक बजे, दुआस ओरास, दुई बजे, त्रेस ओरास, तीन बजे, उमा ई मैया, एक बजेर तीस मिनट, दुआस ई मैया, दुई बजेर तीस मिनट, ओ तो एक इंच, आठ बजे पंद्रह मिनट, साउदेज पार आस सिंह को पांच बजना दस मिनट, साउत्रेस ई क्वारेन्ता ई सिंह को तीन बजे पैंतालीस मिनट भाग, साउसेद दामानिया बिहान को सात बजे साउसिंकु दा तार्थ बेलुका को पांच बजे को छ, साउओन्जी दा नोइत राति को एगारह बजी रहे को छ, उमा ओरा आन्तेस एक घंटा अघि, उमा ओरा देपोइस एक घंटा पछि, मेयु दिया दिवसो, मेया नोइत मध्यरात्रि, आके ओरास एके आब्री ऊ हेस्तुरांची, रेस्टुरेंट कति बजे खुल्छ, आब्री आस ओन्जी ई मेया दा मानिया एगार बजे तीस मिनट में खुल्छ, ए ओरा दु काफे दा मानिया यो बिहान को खाजा खाने समय हो, अगोरा ए ओरा दु अल्मुसु अहिले दिवसों को खाना खाने समय हो, अगोरा ए ओरा दे जानतार अहिले राति को खाना खाने बेला हो, ए टेम्पो दे टर्मिनार एस्ची भिदियो आते माइस ओब्रिगादु। यो भिडियोलाई समाप्त गर्ने समय भएको छ, फेरि भेटौँला, धन्यवाद। भिडियो मन पऱ्यो भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्न चाहिँ पैसा लाग्दैन, त्यही भएर यो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला अनि त्यो बेलको आइकनलाई पनि दबाइदिनु होला ताकि मैले अपलोड गरेको भिडियो तपाईँको नोटिफिकेसनमा जाओस्। धन्यवाद।